प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदीय भूमिकालाई प्रभावकारी बनाउन प्रतिनिधि सभा र प्रदेश सभाको बीचमा अनुभवहरूको आदान प्रदान हुनुपर्ने बताएका छन् सोमबार नवनिर्वाचित सभामुखलाई बधाई तथा शुभकामना व्यक्त गर्न सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा पुगेको स्पिकर्स फोरम नेपालका प्रतिनिधिहरूसँग कुरा गर्दै उनले संसदीय भूमिकालाई प्रभावकारी बनाउन आपसमा अनुभवहरूको आदान प्रदान हुनुपर्ने बताएका हुन् त्यस्तै प्रदेश सभाले प्रतिनिधि सभाका कारण कतिपय ऐनहरू बनाउन नसकेको र कतिपय प्रदेशमा ऐन बन्न नसकेका कारण माथि अप्ठ्याराहरू सृजना भएको गुनासो आएको भन्दै ती कुराहरूको सम्बोधन गर्न आपसमा मिलेर अघि बढ्नुपर्ने बताएका हुन् उनले ऐन कानुनहरू ठिक समयमा ठिक ढङ्गले बन्नुपर्ने बताए कुनै पनि कानुनको अभावमा जनताको काममा अवरोध हुन नहुने उनले बताएका छन् ऐनहरू बनाउँदाखेरि कतिपय माथिका कारणले तल ऐन नबनेका वा कतिपय तलै ऐनहरू कानुनमा जान भएका जस्ता कुराहरूलाई कसरी मिलाउनुपर्छ आदि जस्ता कुराहरू सिकेर जाउँ र भावी दिनमा प्रभावकारी रोल हुन सकोस् जसले गर्दा संसदको गरिमा माथि जान सकोस् देशमा बनाउनु पर्ने ऐन कानुनहरू ठिक समयमा र ठिक ढङ्गबाट बन्न सकुन् जसले के भनेदेखि जनताका अवरोध कुनै पनि कुराहरूले कानुनको का अभावमा विधिको अभावमा हुन नस नपाओस् सभामुख घिमिरेर संसदीय राजनीतिलाई राम्रो बनाउनका लागि स्पिकर्स फोरम नेपालको महत्त्वपूर्ण भूमिका हुनेमा विश्वास व्यक्त गरेका छन् उनले स्पिकर्स फोरम नेपालको स्थापना हुनु नेपाली राजनीतिका लागि राम्रो कामको सुरुवात भएको बताए संस्थाको विकासका निम्ति आफ्नो ठाउँबाट भूमिका खेल्ने उनको भनाइ छ सभामुख घिमिरेलाई व्यक्त गर्दै स्पिकर्स फोरम नेपालका संयोजक राज बहादुर शाहीले सभामुखले प्रदेशका सभामुखहरूसँग छलफल गर्दा आफूहरूलाई पनि समावेश गराउन आग्रह गरे उनले पूर्व सभामुख तथा पूर्व उपसभामुखको रूपमा आफूहरूले हासिल गरेका अनुभवहरूको आगामी दिनमा सभा सञ्चालनमा सहयोग पुर्याउने बताए संयोजक शाहीले सभामुखले संसदको गरिमा र महत्वलाई स्थापित गराउने अपेक्षा आफूहरूले गरेको बताए विगतका चाहिँ अब भूतपूर्वहरू हामी एउटा संस्थागत रूपमा हामी थपिएका छौँ हजुरहरूको इनिसिएसनमा प्रदेशलाई आफ्ना अनुभव सेयर गर्दाखेरि हामी पनि त्यसमा सँगै रहेर हाम्रा पनि अनुभवहरू राख्नलाई त्यो अवसर चाहिँ नि जुड्ने छ त्यसमा चाहिँ जुन पहल कदमी बागमती प्रदेश सभाका पूर्व सभामुख सानु कुमार श्रेष्ठले विगत पाँच वर्षको अवधिमा प्रदेश सभाहरूले गरेका का कामको समीक्षा हुनुपर्ने बताए उनले प्रदेशमा बन्न बाँकी रहेका कानुनहरू बनाउनका लागि सङ्घीय पनि घस गोश घचाउनु पर्ने बताए त्यसमा चाहिँ अहिलेसम्म भए गरेको कामहरूमा चाहिँ के के उपलब्धि भयो के कमजोरी भयो र अब आगामी दिनमा चाहिँ बन्न बाँकी कानुनहरू कति छ त जस्तो सङ्घबाट बन्नुपर्ने प्रदेशबाटै बनाउनु पर्ने लिएर हामीले चाहिँ एउटा समीक्षा गर्नुपर्छ उनले आगामी दिनमा छलफलहरू गर्दा आफूहरूलाई पनि समावेश गराउन र अनुभवहरूको आदान प्रदान गर्न अनुरोध गरे प्रदेश सभाको भूमिकालाई लिएर प्रश्न उठिरहेको अवस्थामा प्रतिनिधि सभाको अनुभवबाट पनि पाठ सिकेर अघि बढ्न सकेमा उसको भूमिका थप प्रभावकारी हुने जानकारहरूको मत रहेको छ